नमस्कार। अहिले सर्वोत्तम गुरुको बारेमा वर्णन हुनेछ। गुरु भन्ने शब्द त हामी सबैलाई राम्ररी थाहा छ, बच्चाहरूलाई पनि थाहा छ, युवाहरूलाई पनि थाहा छ, वृद्धहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएको शब्द हो र सबैभन्दा बढी प्रयोग गर्ने शब्द पनि हो गुरु भन्ने। सबैभन्दा उत्तम अर्थात् सर्वोत्तम गुरुलाई कसरी चिन्ने भन्ने सन्दर्भमा अब यो भन्नुभन्दा पहिला प्रसङ्ग के हो भने, सबैभन्दा उत्तम पढाइ त अमर आत्माकै विषयमा हो, किनभने सधैँ काम लाग्ने विषय त आत्मा नै हो। जुन आत्मा कहिले पनि मर्दैन, जुन आत्मा सधैँ रहिरहन्छ, जुन आत्मा सधैँ सुखरूप हो, परिपूर्ण रूप हो, आफ्नै प्रकाशले प्रकाशित हो र सबैको यथार्थ स्वरूप हो, त्यसैले आत्मविद्या अर्थात् आत्माको पढाइ भन्नाले परमात्माको पढाइ, ईश्वरको पढाइ, भगवान्को पढाइ, यी चाहिँ नि सबैभन्दा उत्तम पढाइ हो जो सधैँ सबैलाई काम लाग्छ र यसको तुलनामा अर्को छैन। अर्थात् आत्मविद्या जो छ यो संसारको सर्वोत्तम विद्या हो र आत्मविद्यालाई भेटाउने विद्या आत्मालाई छोडेर अर्को छैन, किनभने आत्मविद्या, ब्रह्म विद्या, परमात्मा विद्या, सरस्वती विद्या, मुक्ति विद्या, सधैँ आनन्दै आनन्दमा रहन सकिने विद्या र सबैको वास्तविक स्वरूप भएकोले सबैभन्दा सजिलो र छिटो र सबैभन्दा प्रेमले जान्न सकिने विद्या नै यो आत्मविद्या हो, जुन अहिले वर्णन हुन गइराखेको छ। यस्तो आत्मविद्या जसले दिनुहुन्छ अथवा जसबाट आत्मविद्या पाउन सकिन्छ, जुन विद्या पाएर आफू अमर हुन सकिन्छ, आफ्ना दुःख चिन्ता डर सबैलाई सधैँकाले हटाउन सकिन्छ र स्थायी सुख अर्थात् सधैँ सुखै सुख सधैँका लागि प्राप्त हुन्छ, यस्तो जो पढाइ हो यो आत्मविद्याको नै पढाइ हो। यस्तो आत्मविद्यालाई जसले बताउनुहुन्छ, जसले बताउने क्षमता छ अथवा जसबाट पाउने हामी पक्का विश्वास गर्छौँ, त्यो सम्बोधित विषय हो गुरु शब्द, अर्थात् गुरुबाट हामीले पाउँछौँ। कस्तो गुरुबाट भन्दाखेरि सर्वोत्तम गुरुबाट, किनभने गुरु भन्ने शब्द आजकल वर्तमानमा जहाँ पनि प्रयोग गरेको पाइन्छ, प्रयोग गर्नु राम्रो हो नराम्रो होइन, किनकि कमसेकम गुरु शब्द त उच्चारणमा आयो नि त, त्यो राम्रो शब्द उच्चारणले पनि आखिरीमा त राम्रैमा परिणत गराउँछ। त्यसैले जहाँ पनि जहिले पनि यस्तो जो व्यापक जो प्रयोग छ गुरुको शब्द, त्यसलाई हामीले राम्रै रूपमा लिनुपर्छ, राम्रै हो। अब अहिले प्रसङ्ग के हो भने, सर्वोत्तम गुरु, सबैभन्दा उत्तम गुरु, सबैभन्दा उत्तम गुरु भनेको जसले आफूलाई यो संसार समुद्रको बन्धनबाट पार गर्न सम्भव भएको छ, त्यस्तोलाई गुरु भनिन्छ। अथवा जसले यो संसार दुःखरूपी समुद्रबाट सदा सुखरूप परमात्मामा परिणत गराउन जसले सक्नुहुन्छ, जसको उपदेशले सक्नुहुन्छ, चाहे पुरुष हुनुहोला, चाहे महिला हुनुहोला, चाहे जो कोही पनि हुनुहोला, जसले यो संसार रूपी जन्ममरण रूपी जो बन्धन छ, यो दुःख चिन्ता डरको जो परम्परा छ, यसलाई सधैँकोलाई नाश गरेर सधैँ सुख शान्ति
जसले दिने क्षमता राख्नुहुन्छ, जसले दिने योग्यता राख्नुहुन्छ, त्यस्तोलाई सर्वोत्तम गुरु भनेर हामीले चिन्नुपर्ने हुन्छ। र यसको लागि संसारको प्रकाण्ड ज्ञान, श्रेष्ठ ज्ञान अष्टावक्रले गुरु कस्तो हो भन्ने सन्दर्भमा उहाँले आफ्नो संसारको ज्ञानमा श्रेष्ठ अष्टावक्र गीताको नौ अध्यायको अर्थात् नौ प्रकरणको छ श्लोकमा त्यहाँ बताउनु भएको छ। संस्कृत श्लोकमा एउटै श्लोकभित्र ती योग्यताहरूलाई बताउनु भएको छ। यसलाई हामीले राम्ररी ध्यानपूर्वक श्रद्धाले यसलाई हामीले सुन्यौँ सुनायौँ भने संसारमा हामी सबैको परम कल्याण हुन्छ। परम कल्याण भनेको सधैँ सुख शान्ति सम्भव हुन्छ, अर्थात् सबै प्रकारका दुःख चिन्ता डरलाई मृत्युदेखि लिएर सम्पूर्णलाई हामीले जित्न सक्छौँ भने अमर आत्मा अर्थात् सुखै सुख हामीले आत्मा परमात्मा रूपले हामीले साक्षात अनुभव गरिरहन सक्ने हुन्छौँ। त्यो श्लोकमा प्रकाण्ड ज्ञानी गुरुले के बताउनु भएको छ भने गुरु हुनलाई तिन चिज चाहिँ हुनुपर्छ। एउटा के हो भने चैतन्यलाई जानेको हुनुपर्छ। चैतन्य वस्तु कस्तो हो भने त्यो एक अद्वितीय परिपूर्ण वस्तु हो, त्यो सदाकालीन वस्तु चैतन्य भन्ने जो सबैको भित्र हृदयमा आफ्नै प्रकाशले स्वतः प्रकाशित भइरहेको छ, जुन जन्म रहित मृत्यु रहित सृष्टि रहित प्रलय रहित अविनाशी हो, त्यस्तो जो चैतन्य हो त्यसको ज्ञान हुनुपर्छ। ज्ञान मात्रै होइन कि त्यो चैतन्य ज्ञान मूर्ति रूपले नै आफू रहिराखेको हुनुपर्छ। चैतन्य वस्तु यस्तो हो जहाँ संसार खडा हुन्छ, संसार सञ्चालित हुन्छ र संसारको विलय हुन्छ, फेरि संसारको सृष्टि, किनभने अज्ञान भएसम्म माया भएसम्म त यो सृष्टि त चलिरहन्छ। कसका लागि भन्दाखेरि अज्ञान हुनेका लागि, अविद्या हुनेका लागि, माया प्रपञ्चमा लाग्नेका लागि, उनीहरूले सृष्टिको क्रम पनि चलिरहेको हुन्छ। जति सृष्टि भए पनि, सञ्चालन भए पनि, विलय भए पनि, यी क्रम जति रहे तापनि त्यो मूल आधार मुख्य जो हो चैतन्य हो। त्यो चैतन्यमा नै सब खडा हुन्छन्, रहन्छन्, लय हुन्छन् र खडा हुँदा पनि ती चैतन्यदेखि अभिन्न हुन्, सञ्चालन हुँदा पनि चैतन्यदेखि अभिन्न हुन् अर्थात् अभेद हुन्, लय हुँदा पनि चैतन्यदेखि अभेद हो वास्तवमा। जस्तो दृष्टान्तमा वन जङ्गलमा पुरानो पोखरी छ भने त्यो पोखरीमा झ्याउहरू खडा हुन्छन्, त्यही पोखरीको पानीको सत्तामा रहिराख्छन्, फेरि विलय हुन्छन्, फेरि उम्रन्छन्, फेरि रहन्छन्, फेरि विलय रहन्छन्। सत्ता त पानी हो नि, पानी त रहिराखेको छ, गहिरो छ कुवा, अविनाशी पानी रहिरहन्छ, सधैँ रहिरहन्छ। त्यसैले त्यो झ्याउहरू खडा हुने रहने हराउने क्रम पनि चलिराखेको, त्यस्तै पानी जस्तै चैतन्य हो सदाकालीन, अब झ्याउहरू जस्तै संसार हो, खडा हुन्छ, सञ्चालन हुन्छ, हराउँछ, खडा हुन्छ, अथवा शरीर नाना शरीरहरू छ यिनीहरू चाहिँ खडा हुन्छन्, रहन्छन्, फेरि विलय हुन्छन्। कहाँ भन्दाखेरि चैतन्य, चैतन्य वस्तु, त्यस्तो चैतन्य आफ्नो वास्तव स्वरूप हो, त्यो एक अद्वितीय परिपूर्ण वस्तु हो भने यसरी चाहिँ नि चैतन्यलाई जानेर चैतन्यको जो ज्ञान हो त्यो ज्ञान मूर्ति रूपले आफू चाहिँ नि रहिराख्नु पर्ने हुन्छ अथवा जो रहिराख्नुहुन्छ। र दोस्रो यो जो छ शरीर संसार यो के छ भन्दाखेरि खडा हुने रहने हराउने खडा हुने रहने हराउने यस्तो क्रम छ, यसलाई वास्तविक साँचो मानिँदैन।
भले केही वर्ष रहला, सय वर्ष रहला, लाखौँ वर्ष रहला, करोडौँ वर्ष रहला, तर के हुन्छ हुन्छ भने खडा हुने र नष्ट हुने प्रक्रियामा रहेका हुन्छन्। किनभने संसारको स्वरूपै वास्तवमा सृष्टि र प्रलयभित्र। यसैले हामीलाई अर्थात् गुरुको योग्यताका लागि वैराग्य परिपूर्ण भएको हुनुपर्छ। निर्वेद अर्थात् दृश्य रहित द्रष्टा रूपमा, अर्थात् हामी जे जति देख्छौँ ती वास्तवमा सदाकालीन होइन, तर जसले देख्दछ, देख्नेवाला, जान्नेवाला जो साक्षी चेतन हो, अखण्ड चेतन हो, त्यो चैतन्य वस्तु लगातार हो भनिकन यसरी जो छ शरीरप्रति संसारप्रति वैराग्य भावले परिपूर्ण भएको हुनैपर्छ। अर्थात् निर्वेद भावले, निर्वेद माने वैराग्य भावले परिपूर्ण रूपले सधैँ आफू रहिराखेकै हुनुपर्छ। यस्तो पनि योग्यता भएकै हुनुपर्छ। अर्थात् यी सब सारा शरीर संसार जो हो यिनीहरू सदाकालीन होइनन्, यिनीहरू वासना अनुसार खडा हुने, रहने, हराउने यो क्रम छ। यसरी यी सदाकालीन होइनन् भनेर यी सबैप्रति वैराग्य भावले देख्नुपर्ने नै हुन्छ। यो दोस्रो योग्यता हो गुरुको लागि, सर्वोत्तम गुरु हुनको लागि। भने तेस्रो योग्यता के छ भन्दाखेरि समभाव हुनु पर्यो, समता भाव हुनु पर्यो, सबैमा समान भाव हुनु पर्यो, सबैमा समभाव, समान भाव, एउटै भाव, त्यस्तो योग्यता चाहिँ हुनुपर्छ सर्वोत्तम गुरु हुनको लागि। जस्तो दृष्टान्तमा चेतन एक आत्मामा साराको सृष्टि हुन्छ र साराको भित्र एक चेतन आत्मा छ। यथार्थमा यथार्थ कुरा हो यो, गीताको एकदमै नीति हो, वास्तव कुरा हो, ऋषि महर्षिहरूको सिद्धान्त हो, यो ज्ञान शास्त्रहरूको सिद्धान्त हो। त्यो के हो भने चेतन आत्माभित्र सारा छन्। सारा भन्नाले शरीर संसार सारा छन् भने शरीर संसारभित्र वास्तवमा एक चेतन आत्मा मात्रै छ। यसरी चेतन आत्मा रूपले सर्वत्र दृष्टि गर्नु हो समताको दृष्टिकोण, किनकि चेतन आत्मामा कल्पित सबै चेतन आत्मा रूपै हुन् र जे जति कल्पित छन् रहन्छन् ती सबैभित्र वास्तवमा एक चेतन आत्मा मात्रै भएको हुनाले सबैको वास्तव स्वरूप चेतन आत्मा हो भनिकन सबैलाई एक चेतन आत्मा रूपले देख्नु, अनुभव गर्नु, व्यवहार गर्नु यो समता भाव हो। यस्तो समता भाव अर्थात् भेदभाव होइन, निचा उचा होइन, छिः छि दूर दूर र प्रेम भाव यस्तो राग द्वेष होइन, सबैमा समान भाव, अभेद भाव, एक भाव, सबैलाई आफू देख्नु पर्यो। जस्तो माटोले सबै इँटाहरूलाई एउटै देख्छ, किनकि माटोबाटै सबै इँटाहरू खडा भएका हुन्, भले अल्दम सिमचार राठहरू भन्ने हुन्छन् तापनि माटोको दृष्टिकोणबाट एउटै हो नि। त्यस्तै अल्द्वयम सिमचार राठ जति पनि इँटाहरू छन् तिनीहरूको लागि पनि माटो त एउटै हो, भेदभाव त छैन नि त। त्यस्तै गरी यो वर व्यवहारमा पनि संसारमा पनि एकता भाव हुनु पर्यो, समता भाव हुनु पर्यो, चैतन्य आत्मा रूपले सर्वत्र एउटै देख्न सक्नु पर्यो, यस्तो क्षमता भएको हुनु पर्यो। यसरी तिनवटा योग्यता, एउटा चैतन्य ज्ञानमूर्ति रूपले आफू रहिराखेको हुनु पर्यो, अर्को निर्वेद अर्थात् वैराग्य परिपूर्ण रूपले आफूसँग भइराखेको हुनु पर्यो भने, अर्को समता भाव सर्वत्र एक भाव एकनाष्ट देख्न सक्ने क्षमता चेतन आत्मा रूपले भएको हुनु पर्यो। यस्तो तिनवटा योग्यता जसमा छ उहाँले आफूलाई संसार समुद्रबाट पार गर्न सक्नुहुन्छ र अरूलाई पनि संसार दुःख रूपी समुद्रबाट पार गराउने क्षमता राख्नुहुन्छ। यस्तो जान्नेलाई किन गुरु नभन्ने भनेर यसरी आफैले प्रश्न गर्नुहुन्छ अष्टावक्र गुरुले। यो आजको प्रसङ्ग, बाँकी भोलि हुनेछ, तबसम्मलाई नमस्कार।